कथा हो रुकुम पश्चिम को त्रिवेणी गाँव पालिका वार्ड नंबर 9 का 21 वर्षीय कृष्ण ओली को नजासिलो बोली हसिलो मुहार खाइलाग्दो तन्तेरी चोपन फूल जस्ते बलेकी जीवन संकीर्ण धेरै सपना सोचेका कृष्णले सानैमा आफ्नो चिम्पी पारी भोग्नु पर्यो। ऋण सापट ऋण सर सापट गरेर इलेक्ट्रिक इन्जिनियर पढे। वर्ष तीन पछि काभ्रेकी रूपासँग लगन गाठो कसे। जेठ 24 गते पहिलो वैवाहिक वर्षगुठ मनाइयो। हो आफ्ना साथीभाइ र परिवारका केही सदस्यहरूलाई पनि बोलाए। त्यति बेला जीवनसाथी रूपा काठमाडौँ गएकी थिइन् स्टाफ नर्स पढ्नको लागि। हजुर, आफूले कष्ट गरेर हड्डी ख्याएर पनि रूपालाई स्टाफ नर्स पढाउने धोको थियो कृष्णको। केही वर्ष त्रिवेणी गाउँपालिका 9 रुकुमको सिम्ली बजारमा दुवैजना मिलेर होटेल पनि गरेका थिए। रूपाको स्टाफ नर्समा नाम निस्केपछि वैशाखको पहिलो साताबाट आफूले तुलसीपुर दाङको विद्युत कार्यालयमा साइट सुपरभाइजरको काम पनि सुरु गरे। यति डरलाग्दो दैनिकी र आशालाग्दो भविष्य सबै सामु देखाएका थिए उनीले। भोलि के हुन्छ कसलाई के थाहा। पछिल्लो दिन वर्षगोट भोलिपल्ट अर्थात् 24 गते जागिरमा कामको पुरा जिम्मेवारी पाउने दिन थियो। उपचारका क्रममा तर जेठ 24 गते उनीहरूको कालो दिन बन्यो। नियति अर्कै बनेर आयो। रूपा र कृष्णको जिन्दगीमा वज्रपात भयो। त्यो दिन तुलसीपुर महानगरपालिका वार्ड नम्बर 14 पर्खिया भन्ने ठाउँमा ग्राहकहरूलाई विद्युतको लाइन प्रभाव गर्न कृष्ण पोलमा चढेका थिए। करिब करिब तार चुन्ने काम भइरहेको थियो। 81 आएको 11,000 भोल्टेजले 11,000 भोल्टेजको करेन्टले उनी बेहोस हुँदै जमिनमा पछारिए। विद्युतको छड्काले पछारिएनन्, मात्र करेन्टले मृतको मुखमा लगेर छोड्यो। साँझको बेला विद्युतको लाइन काटेर नै उनी पोलमा चढेका थिए। तर अर्कैको गल्तीले शिकार भए कृष्ण। नजिकैको मिलवाला साहुले लाइन अन गरिदिए। कृष्णलाई करेन्ट लाग्यो। हो लाग्यो कृष्णलाई करेन्ट र जमिनमा पछारिए। साथमा सहयोगीहरू पनि थिए। तत्कालै एम्बुलेन्स बुलाएर कोहलपुर मेडिकल कलेजमा लगियो। उपचार सम्भव भएन, नेपालगञ्ज पुर्याइयो। त्यहाँ पनि उपचार हुन नसकेपछि भारतको लखनऊ लगियो। त्यतिन्जेल कृष्ण र स्वास्थ्य लिइरहेका थिए, तर शरीर सग्लो नहुने देखियो। 18 दिनको लखनऊमा ट्रामा सेन्टरको उपचारले कृष्णको अवस्थामा सुधार आएन। हो काठमाडौँबाट बेहोसीमै लखनऊ पुगेकी उनकी जीवन साथी
रूपाले काठमाडौँ ल्याए। अहिले ग्रान्टी त कहिले कृतिपुर अस्पतालमा लगिन्। उपचारको क्रममा दुई हात एउटा खुट्टा काट्नु परेपछि लामो उपचारपछि निको त भए, तर उनका दुवै हात र एउटा खुट्टा काट्नुपर्ने भयो। रूपा जसोतसो सम्हालिने प्रयास त गरिन्। कृष्णलाई अचम्भरी साथ दिनलाई गरेको बाचा निभाउँछे। रूपाको साथले कृष्ण आफ्नो श्वास चलाइरहेका बताउँछन्। अहिले उनीहरू त काठमाडौँको कुलेश्वरमा छन्। कृष्णको दुवै हात छैनन् र देब्रे खुट्टा छैन। देब्रे खुट्टालाई तीन पटकसम्म काटियो। रूपाले हारेकी छैनन्। नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नै हुन् अप्ठ्यारोमा मद्दत गर्छन् भन्ने विश्वास बोकेकी छे। अहिलेसम्म उपचार गर्दा करिब 40 लाख सकियो। रूपा भन्छन्, अब 40 लाख भए त खुट्टा चुन्न मिल्ने थियो। ग्रान्डी इन्टरनेसनल हस्पिटलका डक्टरले खुट्टा जोड्न 40 लाख अझै थप्नुपर्छ भनेपछि उनलाई त्यो 40 लाख जुटाउन मुस्किल परेको छ। रूपाले जम्मा गरेर ऋण काढेर अहिलेसम्मको खर्च जसोतसो फुराएकी छिन्। रूपाका अनुसार अझै 40 लाख तिर्न बाँकी छ। कृष्णका दाई सुशीलले घरको जाय जेठा बेचेर भाइको हालसम्मको खर्च जुटाउन सक्रिय रहे। जब परिवारले सम्पूर्ण नेपाली मनहरूलाई हात फैलाएर सहयोग याचना गरेका छन्, सबैको सहयोग बाहेक कृष्णको शरीरमा लेग टोनिक हात खुट्टा जोड्न सम्भव छ। उनलाई हात र खुट्टा जोड्न सबैले सहयोग गर्न जरुरी छ र भगवान् भनेको मानवीय मनहरू नै हो भनेर उनका दाजुले भन्छन्। सानैमा बुवा आमाको मायाबाट अलग रहेका सुन्दर जीवन र सपनाका चाँद पोकेका 21 वर्षीय कृष्णको जीवन अहिले बेडमा सुतिरहेको अवस्था छ। देश विदेशका हुने मनकारी दाजुभाइ दिदीबहिनीहरूलाई कृष्णको हात खुट्टा जोड्नको लागि जति सक्दो आर्थिक सहयोग गरिदिन परिवारको आग्रह रहेको छ। हो, जति सक्दो सहयोग गरेर कृष्णलाई अलिकति भए पनि मुस्कान थपिदिनुहुनेछ भन्ने आशा उनका परिवारले गरेका छन्। कृष्णको बारेमा अर्को खबरमा अर्को भिडियोमा ल्याउने अनुरोध गर्दै अहिलेलाई तपाईँ सामुबाट उजेल पर्छु। नमस्कार। Thank you.